तपाईको नाम के हो? नाम कैलाश कार्की सर। नाम कैलाश कार्की। बाउको नाम? बाउको नाम राख्न नै विदेश जान लागो सर। गाउँतिर बाउलाई के भनेर बोलाउँछन्? कैलाशेका बाउ भनेर बोलाउँछन्। आमालाई के भनेर बोलाउँछन्? आमालाई बाउले बुढी भन्छन्, हजुरबाले बुहारी भन्छन्। मैले चाहिँ कति किचकिच गरेको, आज म भात खान्न भनिदिन्छु। आमाको नाम चाहिँ के हो भनेको? आमाको नाम त थाहा छैन सर, तर भाउजूको चाहिँ सरिता हो। भाउजूको नाम राखेर के हुन्छ? अनि भाउजू आमा समान होइनन्? लेख्दिन त मिलाएर। भाउजू इज कल टु आमा इज कल टु सरिता। घर कहाँ हो तपाईँको? घर त बनाउन नसकेर त विदेश जान लागेको सर। विदेश गएर भने जति पैसा कमाइयो भने सोलखुम्बुमा आफ्नै गाउँमा चिटिक्क घर बनाएर बसिन्छ। अब विदेश जान पाइएन, पैसा कमाउन पाइएन भने नेपालमै बसिन्छ। काठमाडौँमा दुई चारवटा प्लटिङ स्लटिङ हानिन्छ, आठ दसवटा घर सर त बनाइहालिन्छ। पैसै नकमाएपछि काठमाडौँमा घर बन्छ? अब विदेश जान नपाएपछि नेपालै बसिहालिन्छ, ठग्ने लुट्ने भ्रष्टाचार गर्ने सब सिकिहालिन्छ, बनाइहालिन्छ। भनेपछि तपाईँको पासपोर्ट बनाउनु पर्यो? हजुर, पासपोर्ट चाहिँ बनाउनु पर्यो क्या? विदेश जानु पर्यो। विदेश गएर के गर्नुहुन्छ? केही सिप छ? छ, एउटा सिप छ। के सिप छ? अस्ट्रेलियाकीसँग रिलेसनसिप छ। त्यसो भने त डिपेन्डेन्ट भिजामा जानु न। अनि डिपेन्डेन्टमा जान नि पासपोर्ट चाहिएन, त्यही भएर त पासपोर्ट चाहिँ बनाइदिनु न। चाहियो चाहियो चाहियो। तपाईँको यो पहिलो पासपोर्ट? एउटा पहिले पनि बनाएको थिएँ, हरायो सर। ल फर्गट पासपोर्ट गरेर भइहाल्यो नि। पासपोर्ट हरायो भने फर्गेट पासपोर्ट गर्ने? तपाईँको कोही आफन्त मन्त्री सन्त्री छ कि क्या सर? किन नत्र यो बुद्धिले त हाकिम हुने बुद्धि त देखिएन। यो अचम्मको जागिर खानु भएको रहेछ, सरकारी जागिर हुने के गर्नुपर्छ? घुस खुवाउनु पर्छ। अनि जागिर भइसकेपछि के गर्नुपर्छ? घुस खानुपर्छ। तर घुस खाइसकेपछि एउटा कुरामा ध्यान दिनुपर्छ। हजुर, कसैले प्रमाण फेला पार्यो भने चाहिँ कागज ग्वाम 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 चपाउनु पर्छ। कागज चाहिँ किन चपाउने हो? अब घुस खाएको पैसा सेफ्टी ट्याङ्कीमा लुकाएपछि प्रमाण पनि त त्यही पुर्याउनु पर्यो नि। दुइटैको प्रक्रिया मिलाउनु पर्यो। हजुर, कसुर र प्रमाण एकैचोटि। ल ल ल सर, यो दाइँ बाई कुरा नगर्नु। हजुर, पासपोर्ट चाहिँ कसरी हुन्छ? फाटो फुटो बनाइदिइहाल्नु त। तपाईँको पासपोर्ट बनाउने चाहिँ अलिकति लफडै छ है। तपाईँले कुरा पनि अर्काकै गर्नुहुँदो रहेछ, पासपोर्ट पनि हरा छ। बाउको नाम भन्नु लाज मान्नु भयो। तपाईँको पासपोर्ट बनाउन यसो उसो गर्दा 80,000 जति लाग्छ। 80,000 पासपोर्ट बनाउन 80,000 लाग्छ? बाबा, पासपोर्ट बनाउन 80,000 लाग्छ नि, मेरो नागरिकता नि राख्नु सर बरु। फेरि त यो तपाईँको नागरिकता राखेर मैले के गर्ने? बरु च्यातिनु शरणार्थी बनाइदिनु सर। आगो आयो। ल तपाईँको कुराले साह्रै मन छ। पासपोर्ट बनाउन 80,000 नभएर नेपाली नागरिकलाई शरणार्थी बन्न मन लागेको छ यहाँ। साह्रै दुःखको कुरा गर्नुभयो। शरणार्थी बन्न त 11,00,000 लाग्छ। छ ए, त्यो त म्यानेज हुन्छ सर, त्यो त म्यानेज गरिदिन्छु म। 11,00,000 म्यानेज हुन्छ? किन म्यानेज हुँदैन त सर? किराना पसल खोल्छु भन्यो भने पो आफन्तले 25,000 दिँदैन, अमेरिका जान्छु भने त मामाले 50,00,000 हालिदिन्छ। ल ल ल, यो कुरा नहर्नु। तर पासपोर्ट चाहिँ बनाउनु पर्यो क्या सर? कतिचोटि भन्नु पासपोर्ट बनाउनु पर्यो भनेर? तपाईँको पासपोर्ट त म बनाइदिन्छु। हजुर, प्रक्रिया चाहिँ राम्रै मिलाउनु पर्छ। तर तपाईँ जानुभन्दा अगाडि अन्तिम पटक म भन्दैछु, तपाईँ जस्तो युवा चाहिँ देशमै बसेको राम्रो। ए, युवा देशमै बसेको राम्रो? ए, यो देशमा युवा बस्न मिल्छ? यो देशमा युवा कहाँ बस्न मिल्छ? गाडी चढ्दा उभिनु पर्छ। यो देशमा युवा कहाँ बस्न मिल्छ? गाडी चढ्दा उभिनुपर्छ, व्यापार गरेर डुब्नुपर्छ, जागिर खान अर्का खुट्टा सुत्नुपर्छ, सानो सानो कामका लागि नेताको पछाडि कुद्नुपर्छ। यो देशमा युवा कहाँ बस्न मिल्छ? चुनावी लड्छु भन्दा त उठ्नुपर्छ। कुरा यो देशमा युवा बस्ने भनेको चुपो लागेर मात्रै हो। थाहा छ भने चुपो लाएर बस्नु नि आखुर। त्यही त हेर्नु न, यति भन्न त युवा उठ्नुपर्छ अनि। ल सर, यस्ता कुराहरू छोडिदिनु, पासपोर्ट बनाइदिनु क्या? आमा, यो छोडिहाल्नु छ क्या मलाई यो देश? अब तपाईँको पासपोर्ट बन्दैन,
अब बन्दैन बन्दैन साच्ची बन्दैन बन्दैन नाप्य नाप्य कुरा गर्नु त कसरी बनाउँ त यस्तो मान्छे यति गरे यस्तो बन्छ होला सर यता पछाडि हेर्नुहोस् त के लेखा छ आमदानी विभाग अनि खुले आम दिनु नि त के डराइ रह ठेगानामा गुपचुप छ नि त सर पछाडिबाटै दिनु नि त के हो यो पैसा पैसा टाइममा आउनुभयो सर आज चाहिँ आफैले लेखेको थाहा हुँदैन कति बेला छिर्ने भनेर घुस लिने दिने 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 लिने को हो दिने लिने दुवै देशका शत्रु हुन् निस्काउ तिमीहरू सर यसलाई समाउनु नि सर यसलाई उहाँ त ठुलो माछा हो नि उहाँ हात हल्लाउँदै आउनुहुन्छ अहिले